ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री पुराण पुरुषोत्तम भगवान को जय हो। आउनुहोस् आदरणीय भक्त सज्जन वृन्द, आज हाम्रो यो पुरुषोत्तम मासको पूर्णिमाको परम पावन पर्व श्री राधा रासबिहारी भगवानको पवित्र प्राङ्गण, पुरुषोत्तम भगवानको पवित्र चरित्र पुरुषोत्तम मासमा एउटा सौभाग्यले सुयोगले आज हामीलाई प्राप्त भएको छ। हामीले 8 बजेदेखि अहिले भर्खर 2 बजेसम्म अखण्ड श्री हरिनाम संकीर्तनको मङ्गलमय आनन्द लियौँ। अब 5 मिनट हामीले ब्रह्मवाणी देववाणी हामीले संस्कृत भाषामा मूल पाठ श्रवण गरेर श्रुत्वा हरति पापानि, आफ्नो अन्तस्करणलाई पवित्र गरेर परिमार्जन गरेर एकाग्र चित्त भएर बस केवल आधा घण्टाको लागि म अनुरोध गर्छु, सबैलाई बिन्ती गर्छु। आज 18औं अध्याय, एकै अध्यायको आज सबै कीर्तन गरेर थाक्नु भएको छ। म धेरै समय लिन्न, बस एकै अध्यायको पाठ, एकै अध्यायको कथा शान्त भएर सुन्यौँ। अथाष्टादशोऽध्याय। नारदो उवाच दृढधन्नो महीपालं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधे। श्रीनारायणोवाच दृढधन्न स राजर्षि श्रुत्वा प्रोक्तन्नमात्मनः सविस्मय समापृच्छ वाल्मीकिं मुनिसत्तमं। दृढधन्नोवाच ब्रह्मस्तवचो रम्यं सुधाकल्पनवनवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूय वद ततः परं। वाल्मीकिरुवाच एवं विलपतः विप्रैश्च जगतीपति अकालजलदोभ्यागात् गर्जयंश्च दिशो दश बभो वायुखालस्पर्शः कम्पयन्निव पर्वतान् बृहल्लसन् महाविद्युत्स्वनेन पूरयन् दिशः यावन्मासं बभरसैव मही पूर्णजलाभवत् नाशो विज्ञातवान् किन्ति पुत्रशोकाग्नितापितः न पपौपौजे चैव पुत्रपुत्र इति ब्रुवन्। एवं विलपतः स मासो यो विगतस्तदा श्रीकृष्णवल्लभो मासः सोऽभवत् पुरुषोत्तमः अजानतोऽपि तस्यासि पुरुषोत्तमसेवनं। तेनात्यन्तप्रसन्नः सन् प्रादुरासीद् हरिस्वयं नवीनजलदश्यामो वनमालाविभूषित प्रादुर्भूते जगन्नाथे विलीन घनराजय ततो ददर्श विप्रोष श्रीकृष्णं पुरुषोत्तमं शशाङ्कगतं पुत्रदेहं भुवि निधाय च सपत्नीको नमः सक्ले दण्डवत् श्रीहरिमुदा बद्धाञ्जलिपुटो भूतः संस्थितः श्रीहरे पुरः। श्रीकृष्ण एव शरणं ममास्तु इति विचिन्तयन् भगवानपि तुष्टः सन् पुरुषोत्तमसेवनात् अवोचन् मधुरां वाणीं विहत्युषवर्षिणीं। श्रीहरिरुवाच भो भो सुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान् तद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। शृणु वत्स प्रवक्ष्यं यत्ते भावि तपो धनः 12,000 पुत्रस्ते भविता द्विजः अतः परं न सन्देह तव पुत्रो भवे सुखं। मयायं ते सुतो दत्त प्रसन्नेन द्विजोत्तमः तव पुत्र सुखं दृष्टदैव गन्धर्वमानवः सस्प्रियास्ते भविष्यन्ति प्रसादामि द्विजोत्तम। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुनृपः पुरा मुनीश्वरः कश्चित् धनुर्नाम महामनः नः पश्यन् पुत्रादिर्निदग्धन् लोकान् दीनमन अभूत् अमरं पुत्रमन्वीक्षन् तपस्तेऽपि सुदारुणं सहस्राब्दे गते काले देवास्तामब्रुवन् मुनिं वरं वरय भद्रं ते यसे मनसि वाञ्छितः प्रसन्नासो वयं सर्वे तीव्रेण तपसा तव। श्रीनारायण उवाच इति देववच श्रुतः सुतृप्तो मृतसन्निवं बवरे तपोधनं पुत्रममरं बुद्धिशालिनं त्वमुतो निर्धरा सर्वे नैवं भूतोऽसि भूतले पुनराह मुनिर्देवान् निमित्तायुर्भवेत्विति भवत्विति सूर्यः प्रोचुर्निमित्तं किं वद सोऽप्यद वन्मुनिः असो महान् गिरिर्यावत् तावदायुर्विधीयताम् एवमस्तु इति सम्पाद्य सेन्द्रादेवादिवं ययो
धनु शर्मा सुतम लिपे काले नल फेनता दृशम स्वपुत्र भवदेत स तारापतिरिवाम्बरी प्राप्ते तु षोडशे वर्षे पुत्रं प्राह मुनीश्वरः एव स मुनयः सर्वे नावज्ञेय कदाचन शिक्षितोऽपि तथा पुत्र सोद्वेगा न करोन्मुनिं निमित्तायुर्बलोन्मत्तो ब्राह्मणा नवमन्यते कदाचिन्महिषो नाम मुनिपरमकोपन पूजयामास विधिना शालाग्रामशिलां सुवां तदानीं स समागत्य तमादाय त्वरान्वितः निक्षेप निजचाञ्चल्य कूपे पूर्णजले आसन् ततः क्रोधसमाविष्ट कालहृदयवापर ससावधनुष पुत्रमद्यैव प्रियतामयं नमृतं पुत्रमालक्ष्य दद्यो मनसि कारण निमित्तायुरयं देवै कृतोस्य धनुषसुतः इति चिन्तापरेणासु निःश्वासः प्रकटीकृतः महिषः कोटिशो जाता तैर्गिरी सकली कृतः तदानीं मृत्युमापन्नो मुनिपुत्रोति दुर्मदः धनुशर्माति दुःखेन विलाप मुहुर्मुहुः विलप्य बहुधा विप्रो गृह्य पुत्रकलेवरं प्रवेश चितावन्यं पुत्र दुःखाति पीडितः एवं हठाप्तपुत्राय न सुखं यान्ति कुत्रचित् वैनतेन यो दत्त न योऽयं तपोधन तेन त्वं पुत्रवान् लोके श्रेणीयो भविष्यसि पुरुषोत्तम महात्म्य प्रसन्नेन मया नगः सुचिरं स्थापितोऽयं हि तनय सुखदोस्तु ते गार्हस्थ्यमतुलं भुक्त्वा सह पुत्रेण सर्वदा ततस्त्वं ब्राह्मणो लोकं गत्वा तत्र महत् सुखं दिव्याब्दवर्षसहस्रं भुक्त्वा गन्तासि भूतले ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तम दृढधन्व इति विख्यात समृद्ध बलवाहन संवत्सराण महितं राज्यं भोक्ष्यसि पार्थिवम् अव्याहत बलैश्वर्य माखण्डल पदाधिकं गौतमीयं तव अङ्गार्धहारिणीं महिषी तदा पतिसेवरता नित्यं नाम्ना च गुणसुन्दरी चत्वारस्ते सुता भाव्य राजनीति विशारदा कन्यका च महाभागा सुशीला सुवराननः भोक्त्वा भोगान् महाभागा सुरसुदुर्लभान् कीर्तार्थोऽहं धरापीठे एत ज्ञानविमोहितः अतिदुस्तर संसार विषया कृष्टमानस यदा विस्मरसे विष्णुं संसारावतारकम् अयं ते तनयो विप्रसुखो भूत्वा तदा बनेः भटवृक्षं समाश्रित त्वामेवं बोधयिष्यति वैराग्योत्पादकं पद्यं पठन् मुहुर्मुहुः श्रुत्वा वाक्यं सुखापृतं दुर्मनः गृहमेष्यसि अथ चिन्तारण विमग्नं त्यक्त्वा विषयजं सुखं वाल्मीकितं समागत्य बोधयिष्यति भूसुर तद वाक्ये छिन्न संदेह त्यक्त्वा लिंगं हरे पदं गामिष्यसि सपत्नीक पुनरावृत्तिवर्जितं बलतेव महाविष्णु समुतः द्विजात्मज दंपती तौ सुतं दृष्ट्वा महानन्दो बहुवतुः सुराः सर्वेऽपि सन्तुष्टा बभ्रिषु कुसुमाकरान् नन्नाम सुखदेवोऽपि श्रीहरिं पितरौ चतौ गरुडोऽप्यति संभृष्टा तं दृष्ट्वा ससुतं द्विजं ब्राह्मणसहितो भूत्वा नन्नाम श्रीहरिं तदा बद्धाञ्जलिपुटो विप्रप्रवाच जगदीश्वरं हृदितं संशयं चेत्तुं हर्षगद्गदया गिराः चत्वार्यब्दसहस्रमेव मनीषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगयितं यन्मं हरि कर्कशं हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति तद्वाक्यं व्यतिलङ्घ्य मे मृत सुतोत्थाने च हेतुं वदः। स्वस्ति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमास महात्म्ये श्रीनारायण नारद संवादे सुदेवपुत्र जीवनं नाम अष्टादशोऽध्याय। श्री हरे नमः। कृष्णाय वासुदेवाय क्लेशनाशाय लाउनुस् यो पुरुषोत्तम भगवान को पवित्र चरित्र यो पुरुषोत्तम मासको पावन पर्वमा हामी श्रवण गर्दैछौँ। आजको पाठ जो हामीले श्रवण गऱ्यौँ त्यसको अर्थको श्रवण गरौँ, ध्यान दिएर एकाग्र भएर सुनौँ। यसमा कथा सुन्नुभन्दा पनि एउटा कुरा ध्यान दिनुस् है, हामी कथा सुन्ने होइन, कथालाई बुझेर जीवनमा उतार्ने हो। यो कथा सुनेर आफ्नो हृदयलाई परिमार्जित गर्ने हो। यो कथाको माध्यमले हामीले श्री पुरुषोत्तम भगवानको निरन्तर चिन्तन, मनको तार भगवानसँग नटुटोस्। यो कसरी हुन्छ, यो आफै सतर्क भएर ध्यान दिनुपर्ने कुरा हो। खालि यहाँ आधा घण्टा बसेर
कान मात्रै पवित्र गरेर चित्त बुझाउने होइन, हृदय पनि पवित्र गर्ने हो, मनको मैल मेट्ने हो। मैले हजुरलाई हिजै अस्ति निवेदन गरेँ कथामा, शरीरलाई माझ्ने साबुन त हजारौँ छन् बजारमा, परन्तु हजुरले मनलाई माझ्ने, मनलाई निर्मल बनाउने साबुन कहाँ खोज्न जानुहुन्छ? याद राख्नुहोस् भक्त सज्जन वृन्द, यदि श्रद्धापूर्वक समर्पणात्मक भावले यदि हरिकथामा बस्नुभयो भने हजुरको मन निश्चित परिमार्जित भएर निर्मल बन्छ, और निर्मल मनमा भगवानको वास हुन्छ। यतावता हामीले के बुझौँ? यो कथाले हृदयमा प्रभुलाई बसाउने हो, प्रभुको छविलाई हृदयमा बसाउने हो, और निरन्तर त्यो छविको हामीले चिन्तन गर्ने हो। कथा त एउटा माध्यम हो, एउटा निमित्त हो, एउटा सहारा हो, एउटा बाटो हो, एउटा साधन हो, साध्य होइन। साध्य त भगवानलाई हृदयमा कसरी बसाउने हो। कथाका पात्रहरूले कसरी भगवानलाई प्राप्त गरे, हामीले यसलाई बार बार चिन्तन गर्नुपर्छ, पुनः पुनः चिन्तन गर्नुपर्छ। जस्तै दृढ धन्यलाई एउटै श्लोक सुगाले कति पटक भन्नु, हामीले एउटै श्लोकलाई धेरै पटक भन्यो भने कति एउटै श्लोक सुनाएको अगाडि भन्नु न भन्नुहुन्छ। एउटै श्लोकलाई पटक पटक सुन्नको अर्थ बुझ्नुभयो त? कि जब तक त्यो श्लोकको भाव हृदयमा उत्रँदैन, कथा भनेको के हो? जसले मनको व्यथालाई मेटाउँछ त्यो कथा। त्यही भएर हामीले चिन्तनशील बनौँ, मननशील बनौँ, ध्यान दिएर एकाग्र भएर श्रवण गरौँ, हामीले पूर्व प्रसङ्गलाई जोड्ने प्रयास गरौँ। आज सुदेव ब्राह्मणको विलाप कस्तो विलाप, एउटा पत्थर पनि पग्लने विलाप, ढुङ्गो पनि पग्लने। उनका आँखाबाट आँसुको अजस्र धारा डाको छोडेर रोएका छन्, पुत्रलाई काखमा लिएका छन्। तर एउटा कुराको उनले पनि अनुभव गरे। हामीले हिजैको कथामा र अन्तिममा विश्राम गर्दा भनेका थियौँ, उनले के अनुभव गरे आफै भन्छन्। सठो मदन्यो भविता न कोपी, म जस्तो मूर्ख यो संसारमा सायद कोही छैन होला, मलाई यो दण्ड मिल्नै पर्ने थियो। वास्तवमा मलाई यो दण्ड भगवानले दिनुभएको होइन, भगवानले मलाई भवरोगको औषधि दिनुभएको। किनकि ध्यान दिनुहोला, गीता प्रारम्भ कहाँबाट भयो? विषाद योगबाट हो कि? जब तक जीवनमा विषाद आउँदैन तो भगवानको कृपा रूपी प्रसाद आउँदैन। वाल्मीकि रामायणको पनि शुभारम्भ कहाँबाट भयो? विषादबाट भयो। त्यही भएर दुःखबाट नै जीवन प्रारम्भ हुन्छ, और जो जीवन दुःखबाट प्रारम्भ हुन्छ, याद राख्नु होला, त्यो जीवन एउटा परिमार्जित हुन्छ, एउटा निष्कलङ्क बन्छ, और जो जीवन सुखबाट प्रारम्भ हुन्छ त्यो माकिएर समाप्त हुन्छ। कल्पना गर्नुहोस्, हो कि होइन? जसले जीवनमा दुःख देखेको छैन, अनुभव गरेको छैन, त्यसले सुखको कदापि मूल्य बुझ्नै सक्दैन। सुखको मूल्य उसैलाई थाहा हुन्छ जसले जीवनमा दुःख पाएको छ। यो अनुभव गरे सुदेव ब्राह्मणले। म जस्तो मूर्ख सटको होला जसले यो देवकी सुनु बचो विलङ्घ्य, साक्षात भगवानको अमृतमय वाणीलाई मैले उल्लङ्घन गरेँ। भगवानले मलाई कसरी सम्झाउनु भयो, त्यो तिम्रो भाग्य पुत्र छैन, दुराग्रह नगर। किनकि हेर्नु, आग्रह गर्नु त ठिकै छ, त्यहाँ तक त देख्नुहोस्, आग्रह तक त ठिक छ। जो मान्छे दुराग्रहमा उत्रन्छ नि, त फेरि जिन्दगीमा विग्रह हुन्छ, और विग्रह भएपछि अनुग्रहबाट वञ्चित हुन्छ।
प्रभुको अनुग्रह कहिले पाउँदैन। मैले पुरुषोत्तम भगवानका वाणीको जो उल्लङ्घन अवज्ञा, जो मैले अवज्ञा गरेको थिएँ, आज मैले त्यसैको दण्ड पाएको। पुत्रे दुराशां कृतवान् भाग्यो लभेत को दृष्ट विनष्ट वस्तु। जो यहाँ लेख्या छैन नि, यो प्रारब्धमा छैन नि, त्यसलाई प्राप्त गर्ने कोसिस पनि गर्ने होइन। त्यसलाई हठपूर्वक प्राप्त गर्नेवाला, यो भाग्यमा नभएको वस्तुलाई जसले हठात प्राप्त गर्न खोज्छ, याद राख्नुहोला, वस्तु त प्राप्त गर्न सक्छ परन्तु त्यसको आनन्द लिन सक्दैन। चोरले चोरी गरेर पैसा त ल्याउन सक्छ घरमा, परन्तु त्यसको पैसाको सुख और आनन्द कहाँबाट ल्याउँछ? रातिमा निद त लाग्दैन नि त्यसलाई, चोरेर जो ल्याएको डर त हुन्छ नि त त्यसलाई। मिठो निद कहाँबाट ल्याउँछ त्यसले? यो कथाबाट बुझ्नु पर्ने कुरा त, कथा सामान्य जस्तो छ यहाँ हेर्ने भने, परन्तु मर्म मुटुलाई पनि छेड्नेवाला छ। यसरी ब्राह्मणले विलाप गरेका थिए, आफ्नो बालकलाई अङ्कमा राखे, डाँको छोडेर रोइरहेको थिए। अब त्यो बेलामा के भयो? वाल्मीकि ऋषि भन्नुहुन्छ, एवं विलपतस्तैष विप्रैष जगतिपति अकाल जलदो भ्यागात गर्जयंश दिशो दश। अकाल अरे भने पहिलाबाट कोही लक्षण छैन। कोही पात्लामा लेख्या हुन्छ नि, पाँचो पानी आउने दिन लेख्या हुन्छ नि, त्यो पनि छैन कि कहीँ। अकाल भनेको कुरो बुझेको नि, ज्योतिषीको गणनामै छैन पानीको योग, वर्षाको योग छैन, न कोही पूर्व कोही सूचना छ, कोही लक्षण छ। और आकाशमा चारैतिरबाट बादल उमडेर घुमडेर आए, कालो कालो बादल आयो, गडाङ र गुडुङ गर्दै आयो, मान्छेको मनलाई कपाउँदै आयो, डर एकदम भय पैदा गर्दै आयो। बबौ वायु खरस्पर्श, यस्तो रुखो हावा आयो, पर्वतै हल्लाइदिने हावा, यस्तो तुफान आदि आयो। आहा, कम्पेन इव पर्वतान अरे। अब पर्वतलाई कपाउने हावा कस्तो होला? हामी त अलिअलि हावा आयो भने डराउँछ। अब पर्वत हल्लन थाल्यो भने के होला? आहा, बृहल लसन महाविद्युत सुनेना पुरेन दिश। अब बिजुलीको त बस आवाज कडकडाहटको मार सीमै छैन। दशौं दिशामा बिजुली खड्किया छ, चम्किया छ, चारैतिर आवाज घनघोर गरिया छ। अब वर्षा कोही 1-2 घण्टाको होइन, कोही 1-2 दिनको होइन, कोही 2-4 दिनको होइन। वर्षा कति आयो? यावन मासम बवर्षैव, पुरै महिनाभरि, पुरै महिनैभरि वर्षा भयो। मही पूर्ण जला भवत रे, पूरा धरती पृथ्वी जलमय भयो, जलाच्छादित भयो, जलमग्न भयो। नासो विज्ञातवान किंचित पुत्र शोकाग्नि तापित। धन्य हो पुत्रको शोक, पुत्रको वियोगले, पुत्रको सन्तापले, पुत्रको शोकले। त्यो ब्राह्मणलाई यो पनि थाहा छैन पानी कति दिनबाट पर्या, म पानीमा भिजिया छु। 1 महिनासम्म भिज्दाखेरि चिसो लाग्यो होला, न्युमोनिया किन भएन भन्नु होला। बाहिरबाट पानी बर्सेर शरीर भिजिया छ, भित्र त पुत्र शोकको आगो बोले। आहा, अनि कहाँबाट न्युमोनिया हुने? भित्र त ताप छ, अग्नि बोले जस्तो ताप छ। सम्भवतः त्यो पानी नपरेको भए त बाहिरको चिसाले होइन, भित्रका तापले मर्थे होला। किनकि कहिले कहिले मान्छे धेरै वियोगमा पनि हरिओम तत्सत हुन्छ, तर वर्षाले त यसलाई रक्षा गर्यो, हानि गरेन, झन् रक्षा गर्यो। 1 महिना तक बर्स्यो, परन्तु ब्राह्मणले त्यो पुत्रको शोकको सन्तापमा उनलाई यो पनि थाहा भएन कति दिन महिना बिते, कति समय बित्यो, पानी यहाँ कति हामी भिजिया छौँ। विलाप गरे, खालि पुत्र पुत्र पुत्र, एक और खालि पुत्र, मेरो पुत्र मेरो पुत्र।
असं एउटा कुरा। चिन्ता हुनु त सामान्य कुरा, स्वाभाविक कुरा हो, तर यति ज्यादा आफू कहिले नमर्ने जस्तै, भोलि त फेरि आफू पनि होला नि जाने त है। एउटा कुरा बता, यी कथाका त हेर्नु यिनी पात्र हुन्, यो त एउटा अभिनय हो, यो त एउटा लीला हो। लीला कहिले पनि नाटक मञ्चमा कोही नाटक हुन्छ नि, त्यो आफ्नो लागि होइन, त्यो कोही कर्म होइन, त्यो त समाजलाई शिक्षा दिनको लागि, एउटा प्रेरणा दिनको लागि, एउटा चेतना दिनको लागि भन्छ नि। नाटक कस्तो, धार्मिक हो कि सामाजिक हो कि ऐतिहासिक हो कि भन्छन्, भन्दैनन्। एउटा शिक्षा प्रदान गर्नेवाला हुन्छ। श्रीकृष्ण बल्लभो मासो सौभगवत पुरुषोत्तम अचम्म। यसलाई हेर्नु त, महिना त बितो, परन्तु महिना कुन बितो, कुन महिना बितो? संयोगले पुरुषोत्तम महिना थियो, त्यो पनि 3-3 वर्षमा आउनेवाला पुरुषोत्तम महिना थियो। अब संयोगले त्यही पुरुषोत्तम महिनामा 1 महिनासम्म मारा अनवरत। अच्छा, एउटा कुरा, आकाशको जल हुन्छ नि, त्यो के हो? त्यो गङ्गा जल बराबर पवित्र हुन्छ, शुद्ध हुन्छ। साउनमा पोखरी नहुने भन्ने चलन थियो पहाडतिर, याद चाहिँ छैन। भने आकाशको जलमा स्नान गर्ने भनेको भाव हो। हस्तु खेर पुरुषोत्तम महिना संयोगले थियो। और अजानतोपि तस्यासी पुरुषोत्तम सेवनम। जानेर गरे भए त कस्तो हुन्थ्यो, तर अन्जानमा पनि पुरुषोत्तम महिनाको व्रत त भयो है। अब एउटा कुरा है, आगो खरानीले पुरिया छ, हामीले आगो देखेन, अनि खरानी भनेर हात हाल्यो, अनि आगाको अङ्गार रहेछ भने पार हामी त नजानेर हो के अरे पोल्दैन भने हुन्छ? नजानेरै नदेखेर हामीले छोपे पनि त पोल्छ कि पोल्दैन र? त्यस्तै पुरुषोत्तम महिनाको जो व्रत उपवास हो, जानेर गरे त के हुन्छ छोडिदिउँ, तर अन्जानमा पनि यदि उपवास और व्रत भयो भने त्यसको पुण्यको पनि कसैले गणना गर्न सक्दैन, त्यसको पनि कसैले मूल्याङ्कन गर्न सक्दैन। अन्जानमा पनि कोही 1 महिनाको व्रत भयो, तेना अत्यन्त प्रसन्न सन प्रादुरासित हरि स्वयं। यस व्रतका प्रभावले, पुरुषोत्तम महीनाका व्रतका प्रभावले साक्षात राधा पुरुषोत्तम भगवान श्री कृष्ण रास बिहारी भगवान प्रसन्न भएर और ब्राह्मणमाथि अनुग्रह गर्नको लागि भगवान प्रकट हुनुभयो। जय जय श्री राधे श्याम। प्रादुरासित हरि स्वयं नवीन जलद श्यामो वनमाला विभूषितम। वनमालाले शोभायमान हुनुहुन्छ। मेघ श्याम कनक परिधि, मेघ वर्णको समान श्याम सुन्दर भगवान श्री कृष्णको अद्भुत विलक्षण शोभा छ। सहसाङ्क प्रादुर्भूते जगन्नाथे विलीना घन राजय। अब यहाँ यो पनि बुझ्न पर्ने कुरा छ, भगवान प्रकट हुने बित्तिकै मेघ कता हराए अरे। यसको मतलब मेघ पनि भगवानकी इच्छाले भएछ नि क्या होइन? बुझ्नु परेन त? भगवानका इच्छाले नै मेघ वर्षेका रहेछन्, यो ब्राह्मणमाथि अनुग्रह गर्नको लागि। अर्थात् ब्राह्मणका माध्यमले हामी जगतका संसारका प्राणीलाई एउटा शिक्षा दिनको लागि, प्रेरणा दिनको लागि। हेर, भगवान प्रकट हुने बित्तिकै बादल त सबै अन्तर्ध्यान भए जस्तै गायब भए, कताबाट आथे कता गए थाहा भएन। विलीन घन राजय अरे तत्व ददर्श विप्रोसो श्री कृष्णम पुरुषोत्तम। श्री कृष्ण भगवानलाई, श्री पुरुषोत्तम भगवानलाई ब्राह्मण देवताले दर्शन गरे। सहसाङ्क गतम पुत्र देहम भूमि निधाय छ। अब न काखमा जो बालक थियो नि, 1 महिना टाँसिया थियो, तो भगवानलाई देखेपछि त भुइँमा राखे, अनि उठेर साष्टाङ्ग प्रणाम गरे।
भगवानलाई साष्टाङ्ग प्रणाम गरे। दण्डवत श्रीहरि मुदा बद्धाञ्जलिपुटो भूत्वा संस्थित श्रीहरे पुरः। भगवानको अगाडि श्री हात जोडेर खडा भए। श्रीकृष्ण एव शरणम ममास्तु इति विचिन्तयन्। हामी सबैका अन्तरात्माबाट यो भाव आएको कस्तो हुँदो है। के भन्छन् ब्राह्मणले, हेर्नु त, यही हो जगतलाई सिक्या भनेको। श्रीकृष्ण शरणं मम, श्रीकृष्ण शरणं मम, श्रीकृष्ण शरणं मम, श्रीकृष्ण शरणं। प्रभु हजुर नै मेरो एकमात्र शरण, म हजुरका श्री चरणको शरणमा छु। शरणागत दासको प्रणामलाई स्वीकार गरिदिनुहोस्। जस्तो छु, अज्ञानी छु, मूर्ख छु, अधम छु, जस्तो छु, पर हजुरको यो अज्ञानी छु, अधम छु, पट मूर्ख नै छु, जस्तो भए पनि प्रभु शरणागतै छु। यही भन्छन् ब्राह्मण। श्रीकृष्ण एव शरणं ममास्तु इति विचिन्तयन्। भगवान् अपि सन्तुष्ट सन् पुरुषोत्तम सेवना। पुरुषोत्तम महिनाको सेवनले मतलब व्रत उपवासले गर्दा भगवान् श्रीकृष्ण परम प्रसन्न भएर मधुर बाणीमा, अमृतमय बाणीमा ब्राह्मणलाई के भन्नुहुन्छ? भोगो सुदेव धन्योसी। हे सुदेव ब्राह्मण देवता, तपाईँ धन्य हुनुहुन्छ। किन धन्य हुनुहुन्छ? किनकि पुरुषोत्तम मासको सेवन गर्नुभयो। पुरुषोत्तम महीनाको व्रत गर्नेवाला, पुरुषोत्तम महीनामा पुरुषोत्तमको आराधना गर्नेवालालाई भगवानले भाग्यशाली भन्नुहुन्छ। तिम्रो भाग्यको सराहना, तिम्रा भाग्यको प्रशंसा त मैले ब्रह्माजीले पनि गर्न सक्नुहुन्न अरे। कोपी वक्तुमा नसके भने कसैले पनि गर्न कोपी वक्तुमा नसके त्यो दुईटा अर्थ हुन्छ होइन। एउटा कसैले पनि भन्न सक्दैन बाबु, एउटा कह भनेको ब्रह्मा, अब ब्रह्माले पनि भन्न सक्नुहुन्न। अब चावडा मुखले नसकेको एउटा मुखले के सक्ने? त्यो पनि मान्छेको मुख। फेर शृणवत्स प्रवक्ष्येऽहं यत्ते भावि तपोधन दग शब्द सहस्रायु पुत्रस्ते भविता दुज। तिमीले 12,000 वर्ष तपस्या गर्यो, तर पनि मैले तिमीलाई पुत्र दिइनँ। गरुडका कृपाले पुत्र पायौ, तर अल्पायु। तर चिन्ता नगर, म तिमीलाई पुत्र सुख अब दिन्छु। यहाँ एउटा कुरा यहाँ फेरि बुझ्न पर्ने देखियो। हेर्नु त, के बुझ्न पर्यो? भगवानले पनि कर्म गरेपछि भगवानलाई पनि कृपा गर्न सहिलो हुन्छ अरे। माला एउटा पनि नफेर्ने, अब भगवानको कृपा बर्सिरोस् भनेर हुन्छ? सोच्नु चाहिँ गलत हो कि होइन? भने बिना कर्मको फल चाहनु भनेको त चोरको काम हो कि होइन? चोरले पुरुषार्थ नगरिकन पैसा चाहन्छ नि। अर्काले बिचरा पसिना काटेर कमाएको पैसा लुटेर लैजान्छ। बिना कर्मको फल चाहने को के भन्ने? त्यसलाई भन्नु त यस्तै हो कि होइन? त्यही भएर 12,000 वर्ष तपस्या गरेर पनि तिम्रो तपस्यामा कमी थियो भन्न खोजे हो। तपस्या गर्ने कुरा अलग हो, परन्तु त्यसमा भगवत भाव थियो कि थिएन? त्यसमा भगवत प्रेम थियो कि थिएन? त्यसमा भगवानका चरणको अनुराग थियो कि थिएन? भगवानका प्रति विश्वास थियो कि थिएन? कुनै समयमा दृष्टान्त दिउँला। भगवानलाई प्राप्त गर्नको लागि लाखौं वर्षको तपस्या पनि पुग्दैन, थोरै हुन्छ। अरे भगवानले कृपा गर्ने भने भगवान 2 मिनटमा पनि आउनुहुन्छ। यो म प्रमाण दिएर भन्ने सक्छु, पर अहिले उदाहरण प्रमाण दिने छैन समय होइन। हामीले आधा घण्टाभित्र सक्न सध्याए। बोले भक्तवत्सल भगवानको। तर यो कुरा सत्य कुरा हो। आज भगवानले पुरुषोत्तम महिनाको
अनजानमा पनि उपवास भएको कारणले, सेवन भएको कारणले भगवान् भन्नुहुन्छ म तिमीलाई अब पुत्र सुख दिन्छु। पुत्र सुख पनि 100 वर्षको होइन, 100 वर्षको आयुवाला होइन, 12,000 वर्षको आयुवाला पुत्र दिन्छु तिमीलाई। अर्को पुत्र होइन, यही जो मरेको पुत्र हो, म यसैलाई जीवन दान दिन्छु, यसैलाई जीवित गराइदिन्छु और यसको आयु 12,000 वर्ष हुनेछ। तिम्रो पुत्र सुखलाई देखेर, तिमीले पाएको पुत्र सुखलाई देखेर देव गन्धर्व मानव, यी देव गन्धर्व मनुष्यहरू सस्प्रियास्ते भविष्यन्ति प्रसादान्मे दिजो, मुखमा पानी आउने छ, लल्चाउँछन्, चाहना हुन्छ सबैको। काश त्यो पुत्र सुख हामीलाई पनि त्यस्तो पुत्र। है सन्तान त सबैका हुन्छन्, परन्तु सेवा गरेको देखेर अर्काका मुखमा पानी आउनेवाला त कोही मात्रै हुन्छ। है सबैका त पुत्र कहाँ हुन्छ, कुपुत्र हुन्छ। बिचारा धर्मात्मा माता पितालाई पनि नरकमा गएर जाक्नेवाला सन्तानका कुकर्मले गर्दा। अरू कोही सन्तान नरकमा गएका पितरलाई पनि स्वर्ग लैजानेवाला हुन्छ। और त्यसमा पनि कोही भगवानको धाममा पुर्याउनेवाला पुत्र रहेछ भने भाग्यशाली भन्नु पर्यो कि नहीं? भगवानले एउटा उदाहरण पनि दिनुभयो। अत्र ते कथयिष्यामि इतिहासं पुरातनम, पुरातन इतिहास एउटा कथा सुनाउँछु भन्नुहुन्छ। मार्कण्डेय मुनिले रघु राजालाई सुनाउनु भएको थियो। हामीले भागवत सुन्छौँ नि रघु राजाको कथा, रघु पृथु सर्वा भनेको छ। दिलीपका पुत्र रघु, जसबाट रघुवंश चल्यो, त्यो रघुलाई सुनाएको कथा हो। एउटा ऋषिको कथा हो। पुरा मुनीश्वर कशिर धनु नाममा धनु नाम गरेका मुनि थिए। तिनले पुत्र प्राप्तिको कामनाले 1000 वर्ष तपस्या गरे अरे देवताको। अमरम पुत्र मन्वीक्षण तपस्ते सुदारुणम, कठिन तपस्या गरे। अनि देवताहरू प्रसन्न भए, प्रकट भए र वरम वरय भद्रम ते यस्ते मनसी वाञ्छित, जे मनमा इच्छा छ प्रसन्न भएर निसङ्कोच वरदान माग, वरदान माग्नुहोस् मुनिजी। मुनिजीले कस्तो वरदान माग्नुभयो? हे देवता हो, हजुरहरू प्रसन्न हुनुहुन्छ भने बब्रे तपोधन पुत्रम अमरम बुद्धिशालिनम, अमर पनि दिनु अरे, बुद्धिशाली पनि दिनु अरे, बुद्धिमान पनि अमर पनि, यस्तो पुत्र दिनुहोस्। बिचारा देवताहरू के भन्छन्? अमर त हामी पनि छैनौँ, खालि दीर्घायु मात्रै हो। दिव्यायु छन्, दीर्घायु छन्, होइन, दीर्घजीवी छन्। तर देवताहरूको पुण्य सकिएपछि धरती आउनुपर्छ पर्दैन। अनि माथिबाट तल खसेपछि के मर्न पर्छ त? एउटा कुरा विचार गरौँ है। देवताको हो पुण्य सकियो अथवा देवताबाट गलत काम भयो भने मनुष्य बन्छन् अरे, गिर्छन् अरे तल। अनि देवताको पतन भयो भने कहाँ जान्छ? मनुष्य। देवताको पतन भयो त मान्छे बने, मनुष्य बने। अनि मनुष्यको पतन भयो भने सबै कुरा नभनौँ यहाँ गद्दियाड है, आफै पनि बुझौँ कोही कोही। अस्तु बोले भक्तवत्सल भगवानको। देवताले भने अमर पुत्र हामी दिन सक्दैनौँ, अमर पुत्र छोडेर अरू जे माग्नुहुन्छ दिन्छु, निमित्तायु माग्नुहोस्। कुनै पनि निमित्तले मर्नेवाला पुत्र माग्नुहोस्। ब्राह्मणले केही उपाय देखेन, मुनि ऋषिले अगाडि ठुलो पहाड देखे। अनि के भने, जब तक यो पहाड छ तब तक मेरो पुत्र कहिले नमर्छ। अहिले त निमित्त आयु हो नि त, यो पहाड छन्जरी, जब तक पहाड छ तब तक मेरो पुत्र छ। यस्तो त दिनुहुन्छ? यस्तो त दिन्छ। तथास्तु भनेर देवता गए। अब पति पत्नी घर आए। 1 वर्षपछि बालक जन्मो। अब प्रसन्नताको कोही सीमा छैन। खुब पुत्रोत्सव मनाए, धुमधाम गरे है। अब निमित्त आयु छ कि मान्छे हेर्नुहोस्, मात्न बेर लाग्दैन। मान्छेलाई म अब त्यसै मर्दिनँ भन्ने अहङ्कार भइगयो। अब न कहिले पर्वत नाश हुन्छ, न म कहिले मर्छु।
अनि त के हुने, ऋषिमुनिलाई सताउन थाल्यो। अनि पिता माताले सम्झाए पनि बाबु ऋषिमुनिलाई नसताऊ, के को मान्ने। एउटा महेश नाम गरेका मुनि थिए, बडा दुर्वासा ऋषि जस्ता क्रोधी। बिचरा भगवान शालिग्रामको सेवा गर्दै हुनुहुन्थ्यो। अब कताबाट आयो त ऊ दण्डपुत्र निमित्तायुवाला, सिंहासनबाट शालिग्रामजी उठाएर लिएर गएर हेर्दा हेर्दै महात्माको इनारमा फाइलियो। अनि हाँस्दै के मजाक उडाउँछ। ऋषि त हेर्नु क्रोधी महात्मा थियो, आँखाबाट त अग्निको ज्वाला नि, परम कोपन, क्रोधाग्निले राता राता पीडा गरे। तुरन्तै हातमा जल उठाएर श्राप दिए, अहिले भस्म होस् भन्यो। अन्त श्राप दिँदा पनि मर्दैन कि। अनि किन मर्दैन भने सो आँखा तिमीले हेर्दा त के को मर्ने, देवताले वरदान दिएर रहेछ, यो पर्वत सन्जरी कहिले मर्दैन यो। अनि ऋषिले के सोच्नु, फेर मलाई त कोही बात थिएन, जे हुन्थ्यो हुन्थ्यो, यसले त म जस्ता महात्मालाई त यसले कति सताउला। यस्ता दुष्ट बाँचेर संसारलाई पीडा मात्र दिने हो, यस्तालाई बाँच्ने कोही अधिकार छैन, यस्ता त मरेकै राम्रो। किन, एउटा कुरा उसले आफ्नो पनि त पापै सगाल्ने त होइन, पाप गरेर पापै बढाउने त हो। त्यसले अरू के गर्छ भने त पुण्य त्यसले कहिले गर्दैन। अनि पापै बढाउनलाई किन बाँच्नु पर्यो। ऋषिले एकदम गर्दै सास फेर्नुभयो। अनि उहाँले सास जोरसित सास फेर्दा त उहाँको सासबाट त हजारौँ हजारौँ महिषहरू प्रकट भए। यो महिषहरू उहाँको सासबाट प्रकट भएको, सङ्कल्पबाट प्रकट भएका हुनाले उहाँको नाम महेश मुनि भयो। पहिला त अर्कै हुँदो नाम, पछि गुणानुसार, नत्र कोही महात्माको नाम महेश, म त महिषासुर हुँ। उहाँ महात्माको नाम कोही महेश सुहाउँछ र। तर सुहाउँछ, किन सुहाउँछ भने उहाँले धरतीका महात्माहरूमाथि उपकार गर्नको लागि महिषहरूलाई माने भैँसी राँगाहरूलाई प्रकट गर्नु आफ्नो सासबाट। हजारौँ राँगा प्रकट भए और उन्मत्त राँगा। अनि गएर तिनले सबले गर्छौ पहाडलाई अनि गएर त धुलो पिठो बनाइदिए। 2-4 घन्टामा त पुरै पहाड त धुलो पिठो भयो। अब पहाड पनि धुलो पिठो हुनु, और यता यो निमित्तायुवाला बालक पनि, धनुको बालक पनि। त भगवान भन्नुहुन्छ ब्राह्मण देवता, यो दुराग्रहको फल। किनकि ब्राह्मणको भाग्यमा सन्तान थिएन धनु महात्माको, तिनले दुराग्रह गरे र अनुचित वरदान मागे। हेर्नुहोस्, भगवानको तपस्या गर्नु, भगवानको भजन गर्नु बहुत राम्रो हो, तर भगवानको भजनको फल बदलामा हामीले यदि अनुचित वरदान भगवानसित माग्छौँ भने सम्झनुहोस् त हाम्रो के कल्याण होला। वरदान माग्नु राम्रो, तर अनुचित नहीं, उचित वरदान माग्नु। त्यही भएर चिन्ता नगर, तिमी अर्को जन्ममा दृढधन्वा नाम गरेका राजा हुनेछौ। हजारौं वर्ष ब्रह्मलोकमा वास गरेर हैन, और दृढधन्वा नामका राजा हुनेछौ। यिनी पत्नी गुणसुन्दरी, तिम्री पतिव्रता पतिपरायणा सुन्दरी पत्नी हुनेछन्। तिम्रा 4-4वटा नीति विशारद विद्वान पारङ्गत, शास्त्रमा पारङ्गत पुत्र हुनेछन्। एउटी सुन्दरी सुशीला कन्या हुनेछन्। तिम्रो कीर्ति 10औं दिशामा फैलिनेछ। र तिमी जब संसारको विषय वासनामा भोगमा उन्मत्त भएर भगवान श्रीहरिलाई बिर्सनेछौ, त तिम्रो यही पुत्र सुगा बनेर तिमीलाई बार बार बोध गराउनेछ। अब तिमी असमञ्जसमा परेर अन्यमनस्क भएर चिन्तित हुनेछौ। त्यही बेला वाल्मीकि ऋषि आएर तिमीलाई सब सुनाउनुहुनेछ र तिमीलाई ज्ञात गराउनुहुनेछ र तिम्रो परम कल्याण हुनेछ। वत्स, पुरुषोत्तम मासको सेवन गर्नाले म पनि अत्यन्त प्रसन्न छु र तिम्रो पनि अगाडिका दिन तिम्रो भाग्य एकदम उज्जवल छ भनेर प्रभुको यस्तो अमृतमय वाणी सुन्न पाउँदा ब्राह्मण गदगद। र त सुखदेव त्यो बालकलाई भगवानले अमृतमय दृष्टिले हेर्नुहोस्, जीवित भयो, माता पितालाई ढोगो भगवानको दर्शन गरेर बडा ज्ञानी बालक थियो। भगवानका श्री चरणमा आहा समर्पित भयो, साष्टाङ्ग समर्पित भयो। भगवानले शिरमा वरदस्त राख्नुभयो। प्रभुले आशीर्वाद
प्रभु को कृपा प्राप्त करे घर फर्केर आए प्रभु अवतार ध्यान बोले भक्त वत्सल भगवान जय